हेलो हाई नमस्ते अभिवादन। म पुण्य गौतम तपाईँहरूकै साथी यतिखेर लाइभमा आएको छु। केही विषयवस्तुहरू छन् जसको विषयमा बोलौँ पनि लाग्यो। अब जस्तो अहिले मार्केटमा देखिएको कतिपय फिल्मी फन्डा, यसको विषयमा के गरिरहनु भएको छ, कति उन्नति त राम्रै होला। म सबैको सफलताको कामना गर्न चाहन्छु र विशेष गरी आज म महानायकको उपाधि प्राप्त गर्नुभएका, जनताबाट महानायक भनेर साह्रै रुचाइनुभएका महानायक राजेश हमालको व्यक्तित्व, कृतित्व, योगदान, वर्षी आदि इत्यादि विषयमा केही कुरा बोल्नेछु। त्यसै गरी समसामयिक राजनीतिक विषयमा पनि आफ्ना मतहरू सुस्पष्ट ढङ्गले राख्नेछु र त्यसपछि त्योभन्दा अगाडि हामी सिन्धुपाल्चोकको हिजोको यात्राको विषयमा पनि मैले केही कुरा गर्नु छ र यहाँहरूले त्यसलाई ध्यानपूर्वक सुनिदिनु होला। साथीहरू, महानायक राजेश हमालको विषयमा म एकछिनपछि तपाईँहरूसँग संवाद गर्नेछु। यो संलाप भन्दा पनि हुन्छ, एक पुराण वाचन जस्तो हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँका विचारहरू, भावनाहरू, अभिव्यक्तिहरू मलाई भेटेर वा कुनै पनि द्वारा तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू सुस्पष्ट रूपमा सम्प्रेषण गर्न सक्नुहुन्छ र त्यसमा कदर पनि गर्छु। डेमोक्रेसीमा वाद विवाद संवादको प्रक्रिया निश्चित रूपमा अगाडि बढेको हुन्छ र त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। वादे वादे जायते तत्त्वबोध भन्ने एउटा मान्यता नै छ। त्यसकारण हामी फेरि अर्को कुरा पनि भन्न चाहन्छौँ। म भन्न चाहन्छु कि अहिले जुन जुन विषयहरू सतहमा आएको छ, यी विषयका बारेमा छलफल गर्दाखेरि यसको ग्राभिटी, यसको गहिराई, यसको होराइजन, क्षितिजलाई पनि हामीले निहाल्नु पर्ने हुन्छ। अब म महानायक राजेश हमालज्यू र समकालीन राजनीतिबारे बोल्नु अगाडि ठ्याक्कै हिजोको सिन्धुपाल्चोक यात्राको विषयमा केही कुराकानी गर्छु। सिन्धुपाल्चोकको जम्बोमा ठुलो पहिरो गयो। त्यो पहिरोमा परि दर्जनौं मान्छेहरू बर्बाद भए, कैयौं मान्छेहरू पहिरोमा पुरिनु हो र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरौँ र पीडितहरूको घाउमा मलम पनि गरौँ भनेर केही साथीहरूको सरसल्लाह भयो। त्यसो त हामी एउटा ठुलै टिम लिएर व्यापक मद्दत गर्नको लागि जाने तयारीमा थियौँ, तर साथीहरू उपत्यका बाहिर हुनुहुन्थ्यो। कोहीको के काम पर्यो, पानी पनि झमझम परिरहेको, ठ्याक्कै चाँजो पाँजो मिलेन। नमिलिसकेपछि अब म त वास्तवमै एकदम बेचैन भएर बसेको थिएँ। मेरो तन शरीर या काठमाडौँमा भए पनि मन उता सिन्धुपाल्चोकतिर गइसकेको थियो। चरी जस्तो भर्र उडेर जाने मन, यो भावुक मन, यो दयालु मन त्यहाँ पुगिसकेको थियो र केही मिडियाकर्मी साथीहरूले पनि जाउँ न भन्नुभयो। अघिल्लै दिन जाने हामीले चाँजो पाँजो मिलाएको, तर संयोग मिलेन। फेरि अघिल्लो दिन केही पोलिटिकल अरू साथीको बाइकमा लिफ्ट लिएर जाने क्रममा त्यो दिन त्यो सम्भव भएन र हिजो बिहानै हामी तर्दै बडो कष्ट सिन्धुपाल्चोकको 12 विषय पुगियो। पुगिसकेपछि मसँग एकजना साथी, उहाँको थर थिङ हो र उहाँ र म थियौँ, विकास थिङ, उहाँ र म गयौँ र सञ्जीवनी इन्टरटेनमेन्टको साथी पनि हुनुहुन्थ्यो सन्तोषजी। त्यसपछि यो स्टोरीको साथी हुनुहुन्थ्यो विष्णु भाइ, विष्णु बुढाथोकी। हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि त्यहाँ पीडित पक्षलाई भेट्न जाने तयारी गर्दै थियौँ। त्यही बेलामा थिङ भाइको फोन आयो। विकास थिङ भाइको घरबाट फोन आइसकेपछि उहाँको छोरा सिकिस्त भएको जानकारी हामीलाई प्राप्त भयो। यहाँ फोन आएको छ साथीहरू। म ठ्याक्कै थिङ भाइले नै गर्नुभएको रहेछ, म उहाँलाई पछि गर्नेछु, संयोग पनि कस्तो। र त्यसपछि उहाँको फोन आइसकेपछि अनि हामी अगाडि बढ्यौँ। होइन, अगाडि जाने तयारी गर्दै थियौँ। अगाडि उता सिन्धुपाल्चोक जाने तयारी गर्दा गर्दै त्यस्तो सिरियस हालतमा उहाँको बच्चा भएको अवस्था जानकारी पाइसकेपछि अब मानवीय हिसाबले उहाँ त आफ्नो सन्तानको पनि हो, त्यो हिसाबले हामी अलमलमा पर्यौँ।
झाडा पखालाले ग्रस्त हुनुहुन्छ, त्यसकारण तपाईहरु काठमाडौँ नै जानुस्, त्यो बाबुको उपचार गर्नुस् भनेर पत्रकार मित्रहरूले पनि सुझाव दिइसकेपछि हामी यता फर्क्यौं, काठमाडौँतिर फर्क्यौं र हामीले जे जति सकेको आफ्नो खल्तीमा भएको रकम कलम पीडित भनेर पत्रकार बन्धुहरूलाई हस्तान्तरण पनि गरेका छौं। त्यसपछि हामी यता काठमाडौँतिर फर्क्यौं। हामी वास्तवमै जान खोजेको चाहिँ जम्मूमै हो। त्यहाँ गएर पीडितको घाउमा मलम लगाउने हाम्रो म्याक्सिमम कोसिस थियो र हामीले प्रतिबद्धता संकल्प गरेका थियौं। त्यो संकल्प प्रतिबद्ध गरेर आएका छौं कि हामी फेरि अलि पुग्दो रकम लिएर, जस्तो कि अब बाबुराम तामाङजी, म, विकास विष्टजी, नरनाथ गौतमजी लगायतको साथीहरूको एउटा टोली नै फेरि हामी जानेछौं, त्यहाँ जम्मू जानेछौं अथवा यही उहाँ त्यहाँका साथीहरूलाई बोलाएर हामीले मद्दत गर्नेछौं। यो हाम्रो प्रतिबद्धता हो, बाचा हो, हामी यो बाचा पूरा गर्छौं। यो त भयो सिन्धुपाल्चोक यात्राका बारेमा केही कुराहरू। केही साथीहरूले यसमा कन्ट्रोभर्सी फैलाउने कोसिस पनि गर्नुभयो। यसो नगर्नु होला, म विनम्रतापूर्वक उहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब महानायक राजेश हमालज्यूको विषयमा केही कुराकानी गरौं। अब दीपाश्री निरौलाले अस्ति फ्याट्टै एउटा कुरा भन्नुभयो, दिइसकेपछि अहिले यत्र तत्र सर्वत्र जताततै यही विषयले मार्केट पिटेको छ। तपाईहरुलाई थाहा छ, दीपाश्री निरौलाजीले भावनामा आएर यो कुरा बोल्नुभयो होला, तर त्यसको मम छिटो भन्दा छिटो यो विषयमा आफ्नो राय, आफ्ना धारणाहरू स्पष्ट रूपमा राख्नुपर्छ नेपाली जनता समक्ष। र दीपाश्री निरौलाले को हो राजेश हमाल भन्ने टाइपले अभिव्यक्ति दिन पटक्कै सुहाउँदैन, किनभने राजेश हमाल भनेको नेपाली फिल्म इन्डस्ट्रिजको कमर्सियल मेनस्ट्रिम मुभीको त्यो मूलधारको सिनेमाको महानायक नै हो। त्यसो त फिल्म प्रति हामीलाई त्यति धेरै रुचि छैन, फिल्म पनि हेर्दैनौं। आकल जोकल यदा कदा औँसी पूर्णिमामा यसो निम्तो आउँदा हेर्न जाने मात्रै हो। विद्यार्थी कालमा हेरियो होला, त्यतिखेर अलि मनोरञ्जन पनि लियो। तर पनि मेरो फर्स्ट प्रायोरिटी फिल्म कहिले पनि भएन, हिजो पनि भएन, आज पनि छैन र सायद भोलि पनि नहोला। किनभने म मूलतः पोलिटिकल मान्छे हुँ र सामाजिक काममा रुचि राख्छु, कुरा यही हो। तर फिल्म सेक्टरलाई राष्ट्रका गहना तुल्य कलाकार, साहित्यकार, त्यसपछि विभिन्न यो आर्टिस्टिक खेल्ने अथवा कमर्सियल मुभी खेल्ने कलाकार सूचना अपडेट गरिन्छ, अखबारमा पढिन्छ, इन्टरनेटमा आएका सबै सामग्रीहरू प्राय अपडेट गरिन्छ र अलि गतिला मुभी हेर्ने पनि गरिन्छ। अब यतिखेर राजेश हमालज्यूको चर्चाले बजार गर्न आएको छ। अब राजेश हमाललाई होच्याएर खसालेर बोल्ने दीपाश्री निरौलाजीले अहिले सायद महसुस गर्नुभएको छ र म यो भन्न चाहन्छु, मैले बारम्बार भनेको छु र फेरि पनि दोहोऱ्याउन चाहन्छु, नोबेल पुरस्कारलाई एक बोरा आलुभित्रको एउटा कुहिएको आलुसँग तुलना गरेर त्यसलाई फ्याँकिदिनुपर्छ, नत्र सारा बोरा त्यसले सखाप गर्छ भनेर आफ्नो बुलन्द अभिव्यक्ति दिने तत्कालीन नोबेल पुरस्कारलाई पनि कुहिएको आलुसँग तुलना गरेर त्यसलाई अस्वीकार गर्ने तपाईलाई थाहा छ। अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रे भन्नुभएको छ, कुनै पनि मान्छेलाई आफ्नो नाम, आफ्नो गरिमा, आफ्नो डिग्निटीमा बहुत गर्व हुन्छ। हो, पक्कै पनि अस्तित्ववादी हुन्छ मान्छे। राजेश हमालज्यूको विषयमा त्यो उहाँले, दीपाश्री निरौलाले त्यो भन्ने बित्तिकै यहाँ धेरै किसिमको अभिव्यक्तिहरू आए, यति धेरै तनाव फैलिएको छ। अब दीपाश्री निरौलाको जीवनमा ठुलो तनावको पहिरो नै खसे जस्तो भएको छ र दीपाश्री निरौलाजी तपाईले जे बोल्नु हो त्यो राम्रो कुरा बोल्नु भएन। त्यसो त दीपक राजगिरी, दीपाश्री निरौलालाई मैले अलि अगाडिदेखि नै चिन्दछु र चल्दा मलाई प्रत्येकचोटि निम्ता गर्नुहुन्छ। एउटा त्यो छ माया छपक्कै भन्ने फिल्म हेर्न गइयो पनि, म सपरिवार गएको थिएँ र दीपाश्री निरौलाजीसँग पनि त्यतिखेर भेट भएको थियो। डाक्टर बाबुराम भट्टराई पनि त्यो फिल्म हेर्न जानुभएको थियो, माग्ने बुढा भनेर सुपरिचित केदार घिमिरेजीलाई पनि त्यहीँ भेटेका थियौँ र दीपाश्री निरौला हसमुख हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, नो डाउट। उहाँ सनै रहिरहेछ भन्ने टेली सिरियल मार्फत आएको एउटा प्रतिभाशाली कलाकार हो
दीपकराज गिरिजीसँग रामविलास धनियाको रूपमा होस् या तितो सत्यको जोडीको रूपमा उहाँको सदैव त्यो जोडी जम्यो र दर्शकहरूले सबैले तारिफ गरे, वाह वाह भने। तर अब कौवाला बेल्पाको हर्षण विस्पत भने जस्तो अहिलेको यो कन्ट्रोभर्सी उहाँहरूको बिचको जो टग अफ वार छ, डिबेट छ, जुन खालको डिस्कसन छ, त्यसलाई हामीले ड्याम केयर गर्न सकेनौँ र यो विषयमा केही तर्क राखौँ भन्ने लाग्यो। र दिपाश्री निरौलाले भावनामा बहकिएर इमोसनल भएर अस्ति जे कुरा राख्नु भएको छ त्यसले उहाँलाई घाटा गर्यो, त्यो काउन्टर प्रोडक्टिभ भयो, प्रत्युत्पादक भयो। र सायद अब कला क्षेत्रका मानिसहरूलाई बेला बेलामा कन्ट्रोभर्सीमा फस्ने सौख पनि हुँदो, कतिलाई पब्लिसिटी स्टन्टमा आइरहनुपर्छ, छाइरहनुपर्छ। त्यस कारणले नाम होस् या बदनाम कहिले कलाकार पनि हिँड्ने गर्छन्। म त्यो कुरा दिपाश्रीमा लागू नहोला कामना गर्छु। मेरो कामना के कति सफल हुन्छ मलाई थाहा छैन। र म के कुरा भन्न चाहन्छु भने दिपाश्री निरौलाले पनि एउटा कुरा ख्याल गर्नुपर्छ कि नेपाली सिनेमा इन्डस्ट्रिजलाई एक्लै पनि लिड गर्ने कमर्सियली सक्सेसफुल मुभी दिने राजेश हमाल अल टाइम बेस्ट लेजेन्डरी एक्टर नै हो। यसमा कसैले डाउट गर्नु पर्दैन। कुनै इन्द्रेका बाबुचन्द्र, कुनै बारातको टाँगाले राजेश हमालको गरिमा प्रेस्टिज खस्काउन सक्दैन। यो कुरा म लेखेर दिन सक्छु, किनभने राजेश हमालको जस्तो डिग्निटी नेपाली फिल्म इन्डस्ट्रिजमा असाध्यै कम मान्छेमा छ। र दिपाश्री निरौला मेरो त उमेरले उहाँ दिदी नै हुनुहुन्छ। तपाईँ पनि लामो समयदेखि दशकौंदेखि नेपाली फिल्म इन्डस्ट्रिजमा जमेर आएको, सिक्का जमाएको एउटा प्रतिभाशाली कलाकार। सोच्नुहोस्, विचार गर्नुहोस्, बोल्नु अगाडि 1000 चोटि सोच्नुहोस्। बोली र गोली फिर्ता हुँदैन भनिन्छ। त्यस कारणले गर्दाखेरि मुखमा आयो भन्नेमा प्याच्च बोल्ने, खान पाइयो भन्नेमा क्वाप्प खाने, बस्न पाइयो भन्नेमा थ्याच्च बस्ने काम पनि गर्नु हुँदैन। हामी कहाँ बुढापाकाले यो कुरा उहिलेदेखि भन्नुभएको छ। र दिपाश्री निरौलाजीलाई अहिले एकदमै तनाव भएको छ अरे, डिप्रेसनमा पुग्नु भएको छ अरे। फ्रस्ट्रेसनबाट डिप्रेसनमा पुगिसकेपछि कुन दिन उहाँले न सुसाइड नै गर्ने हो कि भनेर कतिपय शङ्का गरिरहेका छन्। म दिपाश्री निरौलाजीलाई भन्न चाहन्छु, 52 ठक्कर 53 गुस्सा खाए पनि, मान्छेहरू लडे पनि उठ्नुपर्छ, सम्हालिनुपर्छ, तङ्ग्रिनुपर्छ, फटाफट अगाडि बढ्नुपर्छ। तपाईँले हो त्यो भन्नुपर्ने थियो, भनिहाल्नु हो। भनिसकेपछि त अब त्यसमा तपाईँले कन्फेसन्स गर्ने, जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा सोसियल कन्ट्र्याक्ट र कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जिन्ज्याक रुसोले भन्नुभएको छ, कन्फेसन्स भन्दा ठुलो कुरा केही पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँले भावनात्मक हिसाबले बहकिएर बोलेको कुरामा आई एम सो सरी भन्नुहोस्। देवराज गिरिजी, तपाईँले मध्यस्थता गर्नुहोस्। दिपाश्री निरौला, राजेश हमालज्यूलाई एउटै टेबलमा ल्याउनुहोस्, मिडियाहरू साक्षी राख्नुहोस्, कफी खुवाउनुहोस्। यो विषयलाई रबर ब्यान्ड जस्तो धेरै तन्काएर लानु पनि जरुरी छैन। र यो सिने इन्डस्ट्रिजमा कोही कसैको इनेमी पनि हुँदैन, राइभल हुन सक्छ, कोही कसैको शत्रु स्थायी रूपमा हुन सक्दैन। न राजनीतिमा हुँदो रहेछ, न सिनेमा लाइनमा। अब मलाई त के भन्न मन लाग्छ भने अहिलेको यो जो विवाद छ, यो एक प्रकारले भन्ने भने सिनेमा भित्रको राजनीति हो, पोलिटिक्स हो यो। र यस्ता कन्ट्रोभर्सी चल्दै गर्छ भनेर पनि ठ्याक्कै चित्त बुझाउने ठाउँ कहाँ छैन भने दिपाश्री निरौला जस्तो खारिएको कलाकारले महानायक राजेश हमालको विषयमा जसै कमी हो, यो कुरा स्वीकार गर्नुपर्छ दिपाश्री निरौलाले। र पक्कै पनि कुरा के हो भने कुन्नी के जाति जोगाउनु भनेर हाम्रो समाजमा भनेका छन्। थुतुन र कुन्नी के जाति त्यो जोगाउनै पर्छ, नजोगाए मान्छे फस्छ। 18 दिन चाहन्छु। यो लाइभ हेर्नुभयो भने उहाँलाई कति चित्त बुझ्ला नबुझ्ला त्यो उहाँको कुरा हो। बसेर पनि म कुराकानी गर्न सक्छु, महानायक राजेश भेटेर म कुराकानी गर्न सक्छु, दिपाश्रीसँग पनि भेटेर कुराकानी गर्न सक्छु, टेलिफोनमा पनि कुरा गरेर सुझाव दिन सक्छु। र कुरा के हो भने राजेश हमालज्यूको विषयमा भन्नुपर्दा राजेश हमाल मलाई आज पनि सम्झना हुन्छ। 2047-48 सालमा हामी एसएलसीको तयारी गर्दै थियौँ, त्यतिखेर स्कुल लाइफमा थियौँ र राजेश हमालको फिल्मले तहल्का मचाउँथ्यो। त्यतिखेर 47-48 सालमा रिलिज भएको पहिलो उहाँको
उहाँलाई इन्ट्रोड्युसिङ गर्ने सिनेमा भनेको युगदेखि युगसम्म थियो। युगदेखि युगसम्म फिल्म हलमा चल्ने बित्तिकै लाइन लायो, ओहो हो। हामी पनि, मैले कहिले पनि यो फिल्म हेर्नको निम्ति स्कुल बङ्क गरेको छैन, कलेज बङ्क गरेको छैन। जिन्दगीमा फर्स्ट टाइम साथीहरूको लहैलहीमा लागेर त्यतिखेर हाफ टाइम पछि फिल्म हेर्न गइयो। अब हलमा टिकट पाउन त बहुत मुस्किल छ। ब्ल्याकमा 3 रुपियाँको टिकट छ, अहिले पनि छ। फिल्म हेर्न गइयो, तर पसिना आएको छ। हपहपी गर्मीमा हामी पाकेर अचार भइसकेका छौँ। तै पनि राजेश हमालको जो सिनेमा जब सुरु भयो, फिल्म सुरु भइसकेपछि राजेश हमालको पर्दामा इन्ट्री हुन साथ साई साई सुई सुई ताली आयो। कसैले भने वाह क्या बात, चङ्की पाण्डे जस्तो, डिट्टो सञ्जय दत्त जस्तो भने, कसैले चङ्की पाण्डे जस्तो भने। ह्यात तेरिका होइन नि, मिथुन चक्रवर्ती हेरिकन हेर्नु नपर्ने फोटोकपी भने। राजेश हमाल वास्तवमै त्यो खालको प्रस्तुति भएको, त्यो खालको शारीरिक संरचना भएको, हाउभाउ कटाक्ष भएको त्योभन्दा अगाडि नेपाली सिनेमाले पाएको थिएन। भुवन केसीको आफ्नै युग थियो। शिवश्रेष्ठज्यू त्योभन्दा अगाडि लिड गर्दै आउनु भएको थियो, प्रतिनिधित्व गर्दै। महानायक राजेश हमाल पर्दामा देखा परिसकेपछि त मान्छेहरू हिप्नोटाइज भए, ताली बजाउन लागे। राजेश हमाल एकदम छपको दबौ खरो दबङ ट्यालेन्टेड नायक, यसमा कुनै डाउट गर्नु पर्दैन। उहाँ शिष्ट हुनुहुन्छ, मर्यादित हुनुहुन्छ। त्यसपछि राजेश हमालले बारम्बार धेरै फिल्महरू खेल्नुभयो। देउता खेल्नुभयो, तपाईँलाई थाहा छ, देउता फिल्मले पनि रजत पट फिल्म खेल्नुभयो। राजेश हमाल पोस्टरमा देख्न साथ फिल्म कमर्सियली सक्सेस कारण हाम्रो ताउ अब जाउलो पाक्यो, हाम्रो बन्दोबस्त भयो, हामीले घर ठडायौँ, हामीले गाडी किन्यौँ आदि इत्यादि भनेर इन्टरभ्यू दिने कलाकारको कुनै कमी छैन। त्यसो त नेपालमा म जहिले पनि भन्ने गर्छु, यो सिनेमा क्षेत्र हाम्रो बसको कुरा होइन। यसमा हामीले केवल मिस्कल गर्न सक्छौँ। मेरो अब्जर्भेसनमा नेपाली सिनेमाका त्रिमूर्ति भनेको राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी नै हो। र उहाँहरूले आफ्नो समयमा लिड गर्नुभएको छ। 30 को दशकदेखि लगातार 60 दशकसम्म लिड गर्ने भनेको यिनै नामहरू हुन्। पहिलो चरणमा शिवश्रेष्ठले तहल्का मचाउनु हो। पाकिस्तानमा त शिवा भनेर उहाँलाई बहुत ठुलो रेस्पेक्ट गर्छन्। अब नेपाली सिनेमामा र यो जुन ढङ्गको यो अल टाइम बेस्ट लेजेन्डरी एक्टरको भूमिका छ, त्यसमा शिवश्रेष्ठ फिट एन्ड फाइन हुनुहुन्छ, उहाँ सदाबहार हुनुहुन्छ। अब भुवन केसीको कुरा आयो, एकदम मादक मुस्कान सहित आएका भुवन केसी, उहाँले जुनीबाट फिल्म खेल्न सुरु भयो र गर्नुभयो र त्यो जुनी फिल्म एकदम सक्सेसफुल भयो। सम्झना, कुसुमेरो माल, दर्जनौं यस्ता करोडपति लगायतका फिल्महरूमा भुवन केसीको अभिनयको सबैले मुक्त कण्ठले तारिफ गरेका छन्। अभिनयको क्षेत्रमा भुवन केसी रूप सौन्दर्य, अभिनयको क्षेत्रमा उहाँ पनि बेजोड विलक्षण हुनुहुन्छ। अब उहाँको छोरा कन्ट्रोभर्सीमा फसाउने काम भयो। कतिले प्ले बोय भन्दै उहाँलाई अनेक ढङ्गको रङ्गीन ठप्पा लगाउने गर्छन्। तर भुवन केसीको विषयमा मैले भन्नुपर्दा, भुवन केसीलाई बदनाम गर्ने गरी उहाँकै छोरी उमेरकी एउटा साम्राज्य राज्य लक्ष्मी शाह हो कि राणा को हुनुहुँदो रहेछ बहिनी, हाम्रो भतिजी उमेरको हुनुहुन्छ र उहाँले एकदमै गाली गलौज गरेको देखेँ। अब वास्तवमै भन्यो भने गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो लाग्यो क्या मलाई त्यतिखेर। किनभने साम्राज्यलाई डेब्यू गर्ने भनेकै भुवन केसीले हो। उहाँको फिल्ममा खेलिसकेपछि उहाँले नाम कमाउनु भयो, दाम कमाउनु भयो, इज्जत शोहरत हासिल गर्नुभयो। कृतज्ञ र बेइमानी हुन मिल्दैन हो। छोरी जस्तै मानेर उहाँले अलिकति माया पनि गर्नुभएछ, के गर्नुभएछ त्यो उहाँहरूको प्राइभेसी हो। 3-3 वर्षसम्म त्यो कुरा लुकाइएको छ। अहिले हठात आएर भुवन केसी काम गरिएको छ। भुवन केसीले विज्ञप्ति मार्फत त्यसलाई स्पष्ट गर्नुभएको छ। त्यसकारण यो कि तपाईँले धैर्य धारण गर्नुहोस्, सिनियरिटीको सम्मान गर्नुहोस् र विज्ञताको सम्मान, सिनियरिटीको सम्मान नै सबैभन्दा ठुलो सम्मान हो। राजेश हमालज्यूको कुरा गरौँ। राजेश हमालज्यू व्यक्तिगत रूपमा कहिले पनि कन्ट्रोभर्सीमा फस्ने टाइपको मान्छे होइन। मैले अब पर्दामा त्यस्तो अजङ्ग देखेको राजेश हमाल व्यक्तिगत जीवनमा पनि भेट्दाखेरि 6 फिट
रातो पिरो हुन्छ, वेल एजुकेटेड हुन्छ, डिप्लोमेट चुडाबहादुर हमालको छोरो कुनै समय कम्युनिस्ट आन्दोलनमा धोखाधडी गरेर दरबार छिरे पनि धोखाधडी नगर्ने प्रमिनेन्ट त्यो बेलाको कम्युनिस्ट नेता, कुनै समय कम्युनिस्ट पार्टीको महासचिव भइसकेका डाक्टर केशवजङ रायमाझीको नाति हुनुहुन्छ राजेश हमाल। उहाँको अङ्कलको नाम, राजेश हमालज्यूको अङ्कलको नाम दीपक जङ रायमाझी हो। दीपक जङ रायमाझीले नै उहाँलाई डेब्यू गराउनु भएको इन्डस्ट्रिजमा। पहिला त भाग्यरेखा भन्ने ब्यानरमा उहाँको इन्ट्रोड्युसिङ गराउन खोज्दा त्यतिखेर क्रिस्टी मैनालीसँग के कन्ट्रोभर्सी लफडा भएको नि, अनि त्यसपछि त्यो फिल्मबाट उहाँले हात धुनुभयो र रविन्द्र खड्का त्यसको नायक हुनुभयो। त्यसपछि 47-48 सालमा मात्रै राजेश हमालज्यूले त्यतिखेर फिल्म खेल्नु भएको। सम्भवतः राजेश हमालज्यू 19-20 साल 57-58 वर्ष भइसक्नुभयो, तैपनि एकदम ह्यान्डसम हुनुहुन्छ, तेज तरार हुनुहुन्छ, विवाह गरेको धेर भएको छैन, बाबु बन्ने हल्ला पनि मार्केटमा चलिरहेको छ। उहाँलाई यदि त्यो कुरा सत्य हो भने हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र राजेश हमाल 25-26 वर्षसम्म नेपाली फिल्म इन्डस्ट्रीलाई लिड गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको ट्रेलर, उहाँको फिल्म आउँदैछ भनेर ट्रेलर आयो भने अथवा टिभीमा एडभर्टिजमेन्ट, रेडियोमा विज्ञापन आयो भने मान्छे हुर्कै भएर जान्थे। र मजदुर वर्गदेखि हाई क्लाससम्मका मान्छेले टिकट काटेर उहाँ सदाबहार नायक हो। जसरी भारत समाचार आयो, दुःखद समाचार हो, हामीलाई बहुत दुःख लागेको छ। र भारतीय सिनेमाका अल टाइम बेस्ट लेजेन्डरी एक्टर अमिताभ बच्चन र उहाँको सुपुत्र अभिषेक बच्चनलाई कोरोना लागेछ, त्यो प्रमाणित भयो। उहाँले आफैले ट्विट गरेर त्यो कुरा स्पष्ट गर्नुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। हलिउडमा टम क्रुज भने जस्तै, यता राजेश हमाल, बलिउडमा अमिताभ बच्चन भने जस्तै हामीले हाम्रो इन्डस्ट्रिजमा गर्व गर्ने व्यक्ति भनेको राजेश हमाल हो, भुवन केसी हो, शिवश्रेष्ठ हो। त्यसकारण महानायक भन्ने टाइटल राज्यले दिने कुरा होइन। त्यो व्यक्तिले अथवा जनताले मूल्याङ्कन गरेर कसैलाई त्यो ताज पहिराउँछन् भने कसलाई के आपत्ति? अरूको खुट्टा काटेर कोही अग्लो हुँदैन के, आफै अग्लिनुपर्छ। अरूलाई होच्याइ भन्दैमा कोही होचिँदैन। अनि धर्रा चढेर सबैलाई बाम पुड्के लसुन पुड्के देख्ने यो खराब आदत पनि अब हामीले फेर्नुपर्छ। कसैको पनि एकदमै आलोचना गर्ने, अशिष्ट, अभद्र, अमर्यादित तरिकाले हिलो छ्याप्ने काम पनि नगरौँ। हेर्नुहोस्, त्यसो त अमिताभ बच्चन महानायक हुन् कि होइनन् भनेर त्यहाँ धेरै कन्ट्रोभर्सी त्यहाँ पनि सृजना भयो। अब अभिनय क्षमताकै हिसाबले त्यसो त भारतमा इरफान खान जस्ता प्रतिभाशाली अमिताभ बच्चन भन्दा पनि राम्रो समाल के अरे अमिताभ बच्चनलाई नै भनिन्छ। टम क्रुज भन्दा, ब्र्याड पिट भन्दा प्रतिभाशाली एक्टरहरू हलिउडमा होलान्। एन्जेलिना जोली भन्दा राम्रो एक्ट्रेस होलान् हलिउडमा। तर पनि त एन्जेलिना जोलीलाई नायिका भनिन्छ, ब्र्याड पिटमा महानायक त्यहाँ पनि भनिन्छ। अनि भारतमा पनि त अमिताभ बच्चन, ऐश्वर्या राय अथवा कटरिना कैफ, शाहरुख खान, सलमान खान भन्दा धेरै राम्रो। त्यस कारणले गर्दाखेरि यता पनि कुरा त्यही कुरा सही हो। तर पनि राजेश हमाललाई नै मूलधारको सिनेमाको लिड गर्ने, वास्तवमा भन्यो भने त्यतिखेर हिन्दी फिल्मले मचाएको बेला नेपाली फिल्मको मार्केटलाई थामेर बस्ने, नेपाली फिल्ममा दर्शकलाई अभ्यस्त गराउने श्रेय भनेको राजेश हमाललाई जान्छ। त्यतिखेर पप गीत मार्फत साथै भने नेपाली सङ्गीतको धरोहर थाम्ने कलाकारहरूले हिन्दी गीतको मार्केट डाउन गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसैले अब फोनहरू धेरै आएको छ, धेरै कुरा नगरौँ। लाइभमा म यति कुरा भन्न चाहन्छु, मेरा इन्टरभ्यूमा पनि तपाईँले धेरै कुरा देखिसक्नु भएको छ, धेरै बक नगरौँ। किनभने अब कुरा र छिटोभन्दा छिटो र राजेश हमालको बीचको जुन टग अफ वार छ, जुन ढङ्गको अहिलेको यो गाँडको राकर बढी फराफर टाइपको अस्वस्थ जुन कन्ट्रोभर्सी आइरहेको छ, यसलाई चाँडोभन्दा चाँडो अन्त्य गर्नको निम्ति कसैले मध्यस्थता गरेर दीपक राजजीले गरे पनि
र राजेश लागि राजेश खन्ना को स्टारडम अहिलेसम्म कसैसँग तुलना हुँदैन भनिन्छ। राजेश खन्नाले जहाँ कार रोक्थे त्यसो त अमिताभ बच्चन जहाँ उभिनैबाट लाइन सुरु हुन्छ भनेर पनि मान्छेहरू भन्थे र राजेश हमाल जहाँबाट उभिनुहुन्छ त्यहीँबाट कमर्सियल मुभी पनि सुरु हुन्छ। अहिले अनमोलको पुस्ताले पनि राम्रै गरिरहेको छ, तर पनि दुई चारवटा फिल्म खेल्दैमा टप्पर टुइया भएर भुइँफुट्टा भएर ताईको फरल्ला जस्तो भएर धोतीको जुम्बो टोपीमा पुगे जस्तो उत्पात चोरी फेरि गर्न सक्दैन। त्यसैले कुनै समय दुई चारवटा फिल्म हिट हुने बित्तिकै धीरेनजीलाई पनि म मान्दछु, कदर गर्छु। हु इज राजेश हमाल आई डोन्ट नो, आई डोन्ट केयर भनेर उनले भनेका थिए। त्यो बापत एक दशकसम्म दर्शकहरूले धीरेन साक्यको सिनेमालाई लगभग धेरै नै बाइकट गरेका थिए, बहिष्कार गरेका थिए। त्यसको ठुलो मूल्य उहाँले चुकाउनु परेको थियो र आज पनि म भन्न चाहन्छु राजेश हमाललाई दशा लागेर दिपाश्री निरौलाजीले त्यसो भन्दा निरौला राजेश हमालज्यू महानायक त्यसो त अहिले जमाना अलिकति फेरिएको छ, तै पनि उहाँ बुढो बाघ जस्तो हुनुहुन्छ। उहाँको पनि उत्तरोत्तर प्रगति समृद्धि विकास सबैका राम्रो होस्। सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय हामी भन्न चाहन्छौँ। म राजेश खन्नाको कुरा गर्दै थिएँ। भारतीय सिनेमा इन्डस्ट्रिजमा अमिताभ बच्चन भन्दा पहिला तहल्का मचाएको भनेको राजेश खन्नाले भनिन्छ। राजेश खन्नाको सेतो कार जहाँ रोकिन्थ्यो उनका डायट फ्यान युवतीहरूको चुम्बनको कारण त्यो सारा कार रातो भइसक्थ्यो अरे। त्यस्तो राजेश खन्नालाई भेट्न पाएको छैन, उनकै कारमा चुम्बन गर्न सुरु गरिहाल्ने। अनि देवानन्दको विषयमा त हामीले यो पनि सुनेका छौँ कि त्यतिखेर मान्छे युवतीहरू बार्दलीबाट आम फाल्ने खतरा हुन्थ्यो, त्यसकारण लगभग त्यो पोसाकको निम्ति उनलाई ब्यान गरिएको थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ। दिलवाले दुनिया ले जाएंगे जस्ता सुपरहिट मुभी दिइसकेपछि शाहरुख खानको स्टार क्रेज पनि वात्तै माथि सातौं आसमानमा चम्किएको थियो। शाहरुख खान, सलमान खान, आमिर खान आदि इत्यादि, अब अक्षय कुमार उनीहरू अहिलेसम्म पनि भारत मूलधारको सिनेमाको नायक भएर गएका छन्। ग्लोबल मार्केट खस्किएको छ। कोरोनाको कारण, लकडाउनको कारण सिनेमा इन्डस्ट्रिजमा पनि महादशा सुरु भएको छ। त्यसकारणले गर्दाखेरि अब कोरोनाको कहरबाट संसारले मुक्ति चाँडोभन्दा चाँडो पाओस् र साँच्चै भन्यो भने अब सिनेमा क्षेत्र स्टारडम भएको, क्रेज भएको नायक भनेको राजेश हमाल। आफ्नो समयमा भुवन केसी पनि, भुवन केसीको मादक मुस्कान, अभिनय क्षमताले मान्छेहरूले एकदम तारिफ गर्थे, हिप्नोटाइज हुन्थे। शिवश्रेष्ठको पनि त्यस्तै जगजगी थियो। त्यसकारण यी विषयहरू यहीँ थाती राखेर म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो, चाँडो से चाँडो दिपाश्री निरौला र महानायक राजेश हमाल ज्यूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। उहाँहरूको बिचमा एउटा समझदारी होस् र यो समस्या सल्टियोस्। हामी सबैको प्रगतिको कामना गर्न चाहन्छौँ र राजेश हमाल निर्विवाद रूपमा निसन्देह महानायक हुने यसमा कसैको डाउट गर्नु पर्दैन। जहाँसम्म अब समकालीन राजनीतिको विषय छ, अब अहिले तपाईँ देखिरहनु भएको छ इन्डियाका गलत प्रोपोगन्डा गर्ने, स्यालुइया मचाउने गोइबल शैलीका मिडियाहरूलाई केबल टिभी एसोसिएसनले ती मिडिया च्यानलहरूलाई ब्यान गरेको छ। यो सोरेयाना ठिक निर्णय गरेको हो। हामी यसको मुक्त कण्ठले तारिफ गर्न चाहन्छौँ। वाह, क्या बात, धन्यवाद, स्याबास भन्न चाहन्छौँ। र म यति कुरा भन्न चाहन्छु कि हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूलाई चिनिया महामहिम राजदूतसँग जोडेर, हौ याङछीसँग जोडेर मनोहर रङ्गीन कहानिया हावादारी प्रोपोगन्डा फैलाएका व्यक्त गर्न चाहन्छु। ती मिडियाहरूको इथिक्स के हो? त्यसो त CNN, BBC लाई पनि अनि इन्टरनेसनल कर्पोरेट मिडियाहरूलाई त्यत्तिकै उनले खसालेर बोलेका होइनन्। त्यसो त अब डोनाल्ड ट्रम्पसँग हाम्रा हजार असहमति छन्, ती वैचारिक तहमा छन्, आफ्नो ठाउँमा त्यो कुरा छँदैछ। र अर्को कुरा के छ भने अब डोनाल्ड ट्रम्पको म कुराकानी गर्दै थिएँ, उनले नोबेल पुरस्कार विजेता पल क्रुगम्यानलाई फेक न्युज अवार्ड दिएका थिए। त्यतिखेर यो मिडियाहरूमा पनि टिआरपी बढाउने होड छ, जथाभावी जे विषयलाई पनि सेन्सिटाइज गरेर प्रस्तुत गर्ने एउटा शैली छ। अस्ति त्यो एकजना ग्याङस्टार समथिङ के दुबे भन्नेको इन्काउन्टर भयो भारतमा।
त्यसलाई पहिला पक्रिए। भारतीय च्यानलहरू यसो हेरौ, युट्युबमा भिडियो त टन्नै आउँछ, एउटाले एउटा थरी कुरो गरेको छ, अर्कोले अर्को थरी कुरो गरेको छ। त्यो गुन्डा नाइकेको बारेमा एउटा मिडियाले त स्तुति नै गायो भन्ने बित्तिकै भारतीय मिडिया कति एकदमै पूर्वाग्रही छन्, कति सतहमा कुदिरहेका छन् र कति बर्बादीतिर हिँडिरहेका छन् भन्ने कुरा हामीले देखेका छौँ। संसारको सबभन्दा बढी घटिया सामग्री पस्कने मिडिया अगाडि छन् भन्ने कुरोमा सन्देह गर्नु पर्दैन। नेपालका देशभक्त समाजवादीहरूलाई खुइलाउने भुतलाउने काममा भारतीय मिडियाले सबैभन्दा बढी भूमिका निर्वाह गरेको कुरा हामी भुल्न सक्दैनौँ। जन्मिएर करियर डिप्लोमेटको रूपमा सक्सेसफुल आफ्नो करियर बनाएर फरेन मिनिस्टर इन वेटिङ, भविष्यको विदेश मन्त्री हुन सक्ने, चीनको विदेश मन्त्री हुन सक्ने व्यक्तित्व कृतित्व बनाएकी याङ आउछीलाई जसरी यिनीहरूले हिलो छ्यापेका छन्, अब उनी परम सुन्दरी होइन्, तर 20 कन्या भनेर जसरी उनलाई धज्जी उडाइएको छ, त्यो कूटनीतिक मर्यादा विपरीत छ। त्यो विरुद्ध हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ, उनी पनि जान सक्छिन्। उहाँ महामहिम चिनिया राजदूत जस्तै कूटनीतिक मर्यादामा रहेर, अनुशासनमा रहेर, शिष्टतापूर्वक, मर्यादापूर्वक हो। एक दुईवटा नेपाली गीतमा पनि नाच्नुभयो होला, नेपाली कला गला सङ्गीत पनि हामी सम्मान गर्न चाहन्छौँ। तर उहाँ जहाँ जहाँ बस्नुभयो 1996 देखि उहाँको डिप्लोमेटिक करियर सुरु भएको छ र उहाँ पाकिस्तानमा काम गर्दा होस् वा नेपालमा काम गर्दा होस्, राजदूत महोदयको भूमिका असाध्यै राम्रो देखिएको छ। सम्बन्धित देशको उहाँ अतिथीय भएर गएको देशको असाध्यै राम्रो जय कल्याण गर्नुभएको छ र त्यहाँका जनताले मुक्त कण्ठले तारिफ गरेका छन्। त्यसकारणले गर्दाखेरि यो विषयमा धेरै कन्ट्रोभर्सी सिर्जना गर्ने भारतीय मिडियालाई धिक्कार छ। के कुरा गरेको यस्तो? हेर्नुहोस् त, यस्ता रङ्गिला फजुल कहानी फन्टुस कुराहरू रचना गरेर नेपालको मानमर्दन गर्ने। ल, पोलिटिकली त उनीहरूले आलोचना गरे, अब कहिले नेपाललाई भस्म खरानी बनाउँछौँ भनेको छ। यिनीहरूले यो सपनामा पनि नचिताए हुन्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालको 1.5 लाख गोर्खाली फौजले भारतको रक्षा गरेको छ। भारत रक्षक बटालियन गण भनेकै त्यही हो र गोर्खाली फौजको रगत भनेको नेपाली रगत हो, यो कुरा ख्याल गरे हुन्छ। र सैनिक हिसाबले नेपाल विरुद्ध उनीहरूले आँखा चम्काउने वा हात लम्काउने कोसिस मात्रै गरे भने उनीहरू नै बुमर्याङ भएर भस्म खरानी हुनेछन्, यसमा कसरी सन्देह गर्नु पर्दैन। जहाँसम्म हेर्नुहोस्, पोलिटिकली ठिक छ, अब भारतीय मिडियाको त के कुरा गर्ने? हजार जिब्रा भएका शेषनागले पनि तिनीहरूको वर्णन गर्न सक्दैन, तिनीहरूको झुट, तिनीहरूको फरेब, तिनीहरूको घटिया कहानीको विषयमा मैले धेरै कुरा भनिरहनु नपर्ला। जस्तो कि तपाईँलाई थाहा छ, उनीहरू आफैले जवाहरलाल नेहरूको अवैध सन्तान हुन् अमिताभ बच्चन भनेर, डाक्टर हरिवंश राय बच्चनको सन्तानको रूपमा जन्मिएका अमिताभ बच्चनको छाला काटेका छन् तिनीहरूले। भारतीय मिडियाले कहिले हामीले त्यो कुरा उनीहरूलाई कोड गरेर भन्यौँ? हामीले भनेनौँ। हामी नेपाली मिडियाहरू शिष्ट छौँ, भलादमी छौँ, कहिलेकाहीँ हामीले पनि हद र मर्यादा नागौँला, त्यो छुट्टै कुरा हो, त्यो अपवादमा हो। तर कम्पेरेटिभली नेपाली मिडिया सिक्दैछ, अब भर्खर मिडियाको जागरण आएको छ। तर भारतीय मिडिया ज्यादै भल्गर, अश्लील र एक हिसाबले भन्दाखेरि छाडा छन्। र नरेन्द्र मोदीसँग हाम्रा हजार राजनीतिक असहमति, हाम्रो वार छ, त्यसमा हतियारको युद्ध भनेको होइन, वैचारिक युद्ध छ। हामीले वैचारिक हिसाबले उनलाई आलोचना गर्न छोड्दैनौँ। तर स्थानीय मोदीको विषयमा पनि रचना गरेको छ। मोदी र मोदीको क्याबिनेटको पूर्व कलाकार अहिलेको मन्त्री स्मृति इरानीको बीचमा बेड रिलेसन छ, रङ्गिला सम्बन्ध छ भनेर उनीहरूले झुटो प्रचार गर्दा हामीले त्यसलाई थपक्क पत्याइदिएर त्यसैलाई कोट गरेर अनि हामीले यस ढङ्गको फजुल प्रोपोगन्डा त गरेका छैनौँ नि। हामी संवेदनशील छौँ। हामी जतिसुकै आलोचना गरे पनि अहिले अब कुमार नै रहनु भएका नरेन्द्र दामोदर दास मोदीलाई स्मृति इरानीसँग लगनगाँठो जोडिएको, बेड रिलेसन भएको भनेर रङ्गिला कहानी हाल्न सक्दैनौँ। हामी अनुशासित छौँ, जिम्मेवार छौँ। हामी कसैको पनि मान मर्दन गर्दैनौँ, कसैलाई पनि पेलपाल जेलजाल ठेलठाल गर्दैनौँ, होचो अर्गेलो ठान्दैनौँ। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, उमेर हेर्नुहोस्, परिवेश हेर्नुहोस्। याङ हाउसीको उमेर 1970 मा जन्मिएको भन्ने बित्तिकै वा 50 वर्षको पुग्नु हो। हाम्रो सामान्य प्रधानमन्त्रीज्यू 2008 सालमा जन्मिनुभयो, त्यो हिसाबले उहाँ 69 वर्षको पुग्नुभयो। 69 वर्ष र 50 वर्षको बिचमा 18-19 वर्षको फरक छ लगभग भन्ने हो भने हाम्रो गाउँले परिवेशमा
सम्माननीय प्रधानमन्त्रीज्यू जसले हाम्रा नेकपाका देशभक्त नेता यो कुरा तपाईलाई थाहा छ। नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर हाई हाई हुनुभएको छ। हाम्रा अब कुरै गर्ने हो भने त हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल नैतिकता निष्ठाको हिसाबले त्यति उचाइमा हुनुहुन्छ। जाँड रक्सी चुरोटबिनी खैनी सुपारी पान गाँजा भाङ केही खानुहुन्न। म जस्तै एकदमै उहाँको भोजन एकदम शुद्ध छ, व्यक्तिगत आचरण र नैतिकतामा उत्कृष्ट हुनुहुन्छ। तैपनि उहाँलाई होली वाइनको फजुल किसिमको अभियोग बात लगाएका छन् मान्छेले। अब के भन्ने, कलीमा त अब वास्तवमै भन्ने हो भने भलो गर्नेको कहिले भलो हुँदैन कि क्या हो, सतीले सरापेको क्या हो, त्यस्तो पनि लाग्छ। हामी आध्यात्मवादी होइनौँ, भौतिकवादी हौँ, तैपनि यो कुरा गऱ्यौँ। त्यसैले म भन्न चाहन्छु, इस्किया भनेको छ, के भनेको छ, यो रङ्गीन फजुल प्रोपोगन्डा, यो गोएबल्सका खलातीहरूले जुन ढङ्गको नेपाल विरोधी हाम्रो प्रचार छेडेका छन्, त्यो पनि नैतिक हिसाबले। हुन त त्यो जी न्युज भन्नेले अहिले माफी पनि माग्यो भन्ने सुनेको छु। माफी मागेर पुग्दैन, त्यस मिडियाहरू एकदमै भल्गर भएर आएका छन्। यस्तै पर्यो भने हामी भारतीय सिनेमा पनि बहिष्कार गर्न सक्छौँ। त्यसकारण यो हाम्रो स्ट्यान्ड जारी रहन्छ र म यही कुरा भन्न चाहन्छु र यहाँ यतिन्जेलसम्म म दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी स्पष्ट तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अब राष्ट्रियताको कुरोमा कोही कसैसँग यहाँ सम्झौता हुन सक्दैन। फेरि पनि म भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। र जहाँसम्म अहिले महानायक राज समाज र दिपाश्री निरौलाको कुरा हो, अन्तिममा मैले यति कुरा फेरि एउटा छलफल भएर अन्डरस्ट्यान्डिङ कायम होस्, उहाँहरूको हित होस्, उहाँहरूको जय कल्याण होस्। सर्वै भवन्तु सुखिनः, सबै सन्तु निरामया, सर्वजन हितायको मान्यता अगाडि सार्दै अहिले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।